को विषयमा बृहत बोलाएर गर्ने भन्ने एउटा पत्रिकाका मुख्य साथीहरूलाई भने उहाँहरू हामी आउँछौं गर्छौं भन्नुभयो म यही व्यवसाय र यसैमा भिडभिड उच्च नीच तलमाथि गाली गलौज नगरेर एउटा सभ्यता हिसाब किताबमा गएर सर्वोच्च अदालत तपाईँहरूले यो गर्नु सर्वोच्चताको यो हो अन्तर्राष्ट्रिय मापदण्ड र अपराधलाई नियन्त्रण तपाईँले गर्नुपर्छ गर्नु भएनको अवस्था भन्नाका बदला अहिले सर्वोच्च अदालतले आफ्नो बिल्डिङ बनाउँदाखेरि त्यो करिब करिब पाउने 3 अरबको इस्टिमेटलाई 6 अरब बनाएर त्यहाँबाट ठेकदारबाट कमिसन खाएर र प्रमाण सहित त्यो बिल्डिङको साइज चाहिँ 58,000 स्क्वायर मिटर नक्सा पास गरिएको छ तर मलाई चिठी दिएको छ 77,000 वर्ग मिटर भनेर सर्वोच्च अदालतले नक्सा पास गरेको छ 58,000 बनाएको 58,000 छ यो हिसाबले करिब करिब 303 अरब भन्दा बढीको भ्रष्टाचार छ यो कुरो लिखित सर्वोच्च अदालतमा छ र सबै मिडियामा पनि सुरु गरेको चाहिँ नयाँ पत्रिकाले हुनाले त्यहाँ डकुमेन्ट्री अहिले जम्मै चाहिँ यो कुरो चाहिँ विगत निवर्तमान प्रधान न्यायाधीश हरिकृष्णको कार्कीको सुनवाई समितिमा पनि त्यो र संवैधानिक परिषदलाई पनि पुगेको अवस्था हो तर संवैधानिक परिषदले नै देशको चाहिँ हरेक निकायमा संवैधानिक निकाय गरेर शुद्धता लिएर जानुपर्ने भन्नुभयो सम्पूर्ण निकायहरू चाहिँ भ्रष्टाचारमा डुब्बे छन् र हाम्रा केही राजनीतिक नयाँ उदायमान भएर छौँ हामी गर्छौँ बाँड्छौँ भन्ने साथीहरूका पछाडि केही हजार साथीहरू केही पाइन्छ कि भनेर हिँडेको अवस्था छ र मेरो देशले 2007 सालदेखिको यो किसिमको आन्दोलन लडाई मारपिट गरेको 63 सालको सम्मको रेकर्ड छ मेरो मैले अहिले चाहिँ यहाँ यो पत्रकार सम्मेलन गरेर धेरै वृहत साथीहरूलाई राखेर उनीहरूको दिमागमा जाने गरी होला भनेर आशा गरेर मैले म आमरण अनसन यही 2080 साल मङ्सिर 8 गतेदेखि मङ्सिर 11 गते सोमबारको दिनदेखि नै मेरो सोमबारको जन्मतिथि हो त्यही दिनदेखि आमरण अनसन बस्ने गरी सर्वोच्च अदालत छ भने यो अभियोजन पत्र तपाईँहरूको यो भयो सर्वोच्च अदालतले अपराधको निराकरण गर्नुपर्ने दण्ड दिनुपर्ने सजाय दिनुपर्ने जेल दिनुपर्नेमा यो अपराधीहरूसँगै लागेर र हाम्रा सबै राजनीतिक पार्टी भनेका राजनीतिक पार्टी होइनन् अराजनीतिक क्षेत्रका हामीसँग ऐन कानुन नियम अन्तर्राष्ट्रिय मापदण्डका नियम कानुन संविधान सबै अन्तर्राष्ट्रिय मापदण्डका छन् एकदिवटा यति ठुला ब्लन्डर छन् कि संविधानमा त्यो संविधानका कारणले पनि यो गएको र सर्वोच्चका हरेक निकाय प्रमुखसँग सिनियर सबैसँग थाहा छ कि तिमीहरूले यो निराकरण गरेन भने यो देशको अस्तित्व समाप्त गर्न हरेक यहाँका केही युवालाई 10-20 हजारलाई हामीले ऋण मिना गरिदिन्छौँ ट्याक्स मिना गरिदिन्छौँ भनेर उठाउने अनि उठाएर प्रशस्त खाने उसमा धन्दामा लागिरहेको अवस्था हो र यो कसले बुझ्ने भन्दा सर्वोच्चले बुझ्नुपर्ने ऊ आफै बुझ्दैन अहिले मेरो त अब यी युवामा अथवा देशका उद्योगीमा अथवा अराजनैतिक चरित्रका राजनेताहरूका पार्टीहरू भन्दा पनि सर्वोच्च अदालतले यो कुरो निर्गल गर्नुपर्छ न्यायले निर्गल गर्नुपर्छ किनभने हाम्रो चाहिँ वेस्ट मिनिस्टर सिस्टम भनेर त्यो संविधान भन्ने बनाएको छ र त्यो संविधानमा 2-4 यस्ता छन् कि जसले जे गरे पनि हुन्छ उसको निजी अधिकार मौलिक अधिकार हो धारा 34(3)मा सबै श्रमिक सबै मेहनत गर्ने मान्छे श्रमिक हुन् श्रमिकको आफ्नो सङ्गठन हुन्छ सङ्गठनले चाहिँ दलाली गर्न पाउँछ भनेर स्पष्ट देखिएको छ र बौद्धिक श्रम गर्ने मान्छेहरू पनि श्रमिक हुन् उनीहरूले पनि बौद्धिक चाहिँ सौदावादी भाषा संविधानको सौदावादी गर्न पाउँछ यहाँ एकले अर्कासँग सौदावादी गर्ने मात्रै हो कसैले मान्नु पर्दैन त्यसको गाइडेन्स कोही पनि छैन मात्र चुसिएर बस्ने पब्लिक मात्र हुन् त्यहाँबाट ल्याएको पैसा अपराध गर्ने र अहिले हामी करिब करिब 2400 अरबको ऋणी भयौँ हाम्रो ऋण थियो 2072 सालमा 700 अरब ऋण थियो तर आजका मितिमा हामी 2375 अरब ऋण भनेको नियर एबाउट 2400 अरबमा पुग्यौँ र 8 वर्षको दरमियानमा हामीसँग ऋणको सङ्ख्या 1600 अरब 1700 अरब भयो त्यो 1700 अरबमा हाम्रा यी 2-3 पार्टीले 72 सालदेखि सरकारका सुशील कोइरालाका पछिका जति सरकार प्रमुख भए ती सरकार प्रमुख कहाँ लगे म करिब करिब इन्जिनियरिङ बुझ्छु
masabi kuro afai ugaro sabchu ura dokument masama sa ma jojo boli raachu mero kalpana garera yo jasusi upanyas athawa kunai upanyas lekhira chaina sarkarka kagaj boli raacha basaka sabai sarkarka kagaj adhikar suchanako adhikar antargat dieka kagajpatra chan ti kagajpatra ko aadharma sarvatale gareko kukarma akarma ra 2048 साल देखि अहिले सम्म गरेका 20 वटा निर्णय त्यो सर्वोच्चले गरेका निर्णयहरु चाहिँ राष्ट्रका लागि काम लाग्ने निर्णय नै छन् बादबाकी अब जम्मै व्यापारमा बनिहाले आफै भ्रष्टाचार गर्छ बिल्डिङ बनाउँछ भने त्यो मान्छेले न्याय त्यो संस्थाले के न्याय दिन्छ सबैले हिडाउनु पर्ने सर्वोच्च अदालतले उ आफै भ्रष्टाचार गरेर हिडेको छ भने त्यसको विरुद्धमा आमरण अनसन गर्नलाई मैले बृहत संचार माध्यमका साथीहरुलाई बोलाएर म यो चीज गर्न खोजिया हो चाहेको हो र मर्नु पर्छ भने यो देशमा बलिदान दिन चौथो पाँचौं व्यक्ति हुन खोजेको हो यहाँ कति मान्छे चाहिँ तपाईहरुले सुन्नुहुन्छ शहीद अमर शहीद भन्छु कि कसैले मार्न जाने शहीद भए मार्न जानेलाई अर्काले मार्यो त्यो शहीद त हुँदैन मैले देखेको यो देशमा चार वटा शहीद हुन् भीममा मल्ल पनि होइन ओ युद्धमा गएको थियो राणाका सिपाहीले मारदिए उलाई काही अलिअलि मानिया छ त्यसकारणले म मृत्यु वरण गर्न र सार्वजनिक ठाउँमा चाहिँ सरकारले निषेध क्षेत्र बाहेक तोकेकोमा अब हामी यो हाम्रो चाहिँ सैनिक क्याम्प देखेको तिर उसकोमा चाहिँ भद्रकालीमा अथवा तीनकुने को कुनै तीनकुनाको बाहिरपट्टि र तिरपाल टाँगेर आमरण अनसन यी शर्तहरू कागजपत्र राखेर कागजपत्र लगभग धेरै मान्छेलाई मैले पठाइसकेको अवस्था छ ती चिजहरूको सर्वोच्च अदालतको कुकर्म र अकर्मको विरुद्ध ब्यानर टाँगेर मेरा केही मान्छे बसिदिन्छन् बसिदिन्छन् कसैले उठाएर मलाई मार्छन् सक्छन् भने त्यो सकुन् र आन्दोलनमा लाउने केही पढेका साथीहरू केही यही मोडलले चल्छ भन्ने उहाँहरू सोच्नुहुन्छ भने अब त्यसलाई म केही गर्न सक्ने होइन के म लाठा खोकुरी बन्दुक अपहरण गोली काण्ड यो सब केही मेरो सिद्धान्तभन्दा बाहिरको कुरा हुन् यो सत्याग्रह आमरण अनसन मात्र एकमात्र औजार हो कि 2007 सालदेखि आजसम्मको जुन कि हिजोसम्मको हाम्रा दुर्गा प्रसाद दुर्गा उप्रेत प्रसाईजी र अन्य जसले गरिरहेछन् कि मारपिटको उसमा चाहिँ अब त्योहरूले चाहिँ हामी केही पनि दिन सक्दैनौँ हामीले दिने भनेको सत्याग्रहबाट प्राप्त हुने अधिकार ऐन कानुन नियम संविधान अनुसार चाहिँ सर्वोच्चले पालना गर्नुपर्ने बाध्यता गराएको खण्डमा मात्र हामीले अर्थतन्त्रको विकास गर्न सक्छौँ त्यसको अर्थतन्त्रको विकास गर्न लागि जमिनबाट उत्पादन गर्ने प्रविधि र मेहनत त्यसको प्रक्रिया जमिनमासँग छ र 10,000 मान्छेलाई 6 महिनाभित्रमा रोजगारी र उत्पादन करिब करिब नेपालको कृषिमा अहिलेको चलन चल्तीको भन्दा 6 गुणा बढी उत्पादन गरिदिने र 5 वर्षभित्रमा 500 अरबको कृषिजन्य अर्ग्यानिक उत्पादन गरेर अन्तर्राष्ट्रिय मार्केटमा पठाउने ती सबको उसमा चाहिँ एउटा पकेटमा र हामीसँग 1,000 पकेट भयो भने हामी 10 वर्षभित्रमा 2500देखि 3,000 अरबको निकासी जन्य प्रोडक्सन गरेर समुद्र पार र हाम्रो त्यो मेरुदण्ड भनेको भारतसँग सीमा समेत मिलाएर हामीलाई मङ्गलापोट काँकरभिटा मङ्गलापोटको ट्र्याक लिने बित्तिकै सट्टापट्टा जे जे गरेर हुन्छ भारतीय सरकारसँग माथिल्लो हायर डेभलपमेन्टको रूपमा कुरा गरेर डिप्लोमेसीको उसमा गरेर सट्टा भर्न अथवा यति दिनको लिज यति वर्षको लिजमा लिएर हामीले खोलेर हाम्रो उत्पादन गरेको चिज हाम्रो एकमात्र खुला भित्री हुने ठाउँ भने त्यो बङ्गलादेश मात्र हो हाम्रो उत्पादन भारत र चाइनाले किनेर किन्दा पनि किन्दैनन् उनीहरूको सारा कृषिको डम्पिङ हामी कहाँ छ इन्डस्ट्रियल डम्पिङ र कृषि डम्पिङ जम्मै हामी कहाँ छ